सबै कुरा गर्ने भन्दा पनि हामीले विभिन्न चाहिँ सरकारवाला संघ संस्था निकायहरूसँग समन्वय र सहकार्य गरेर पनि काम गर्छौँ र त्यो सन्दर्भमा चाहिँ मेन इनिसिएसन लिएर ओपनिङ आरम्भ चाहिँ समारोह भनेर हिजो हामीले गर्यौँ तर अस्ति 25 तारिकै दिनबाट शनिबारकै दिनबाट नै विभिन्न सरकारवाला निकायहरूले गरेका कार्यक्रमहरूमा हाम्रो सहभागिता भइरहेको छ र हामीले यो 16 दिनको अवधिमा विशेष गरेर हामीले सचेतनाको कामलाई नै महत्त्व दिने हो। यो अभियानको उद्देश्य भनेको पनि एकदमै हामीले सचेतना र पैरवीको कुरा हो र मूल रूपमा यो 16 दिनलाई फोकस गर्ने केन्द्रित हुने कुरा चाहिँ के हो भने समाजमा बढिरहेको लैङ्गिक हिंसाका कुराहरूलाई चाहिँ यो हिंसा भनेको एकदमै अपराध हो, अक्षम्य अपराध हो, कानुनी रूपमा दण्डनीय कुरा हो, कसैबाट पनि हिंसा गर्न हुन्न, हिंसा भयो भने त्यो हिंसा सहन पनि हुन्न र त्यो हिंसा भएको हिंसा पीडितले मात्रै होइन हिंसा गर्ने व्यक्तिले अनि त्यो पीडितका परिवारले पनि यो अपराध जन्य कुरा हो भन्ने कुरा बुझ्नुपर्छ र यो कुरालाई हिंसाको प्रतिकार गर्न र हिंसा विरुद्ध उजुरी गर्नको लागि एउटा सबैलाई सचेतना अभिवृद्धि गर्नकै लागि देशव्यापी रूपमा यो कार्यक्रम गर्नु नै उद्देश्य हो। अब यो विभिन्न खालका हिंसाहरू छन् तर ती हिंसामध्येमा पनि सबैभन्दा धेरै आएका उजुरीका प्रकृतिहरू हेर्दाखेरि घरेलु हिंसाको उजुरी चाहिँ एकदमै धेरै छ। त्यस पछाडि घरेलु हिंसा पश्चात आएको उजुरीमा चाहिँ यौनजन्य हिंसा जबरजस्तीकरणीको हिंसा चाहिँ धेरै देखिएको छ र नेपाल प्रहरीकै तथ्याङ्कलाई हेर्दाखेरि पनि आर्थिक वर्ष 79-80 डाटालाई हामीले हेर्दा जम्मा 20,836 उजुरी परेको मध्येमा 16,519 उजुरी चाहिँ घरेलु हिंसाको मात्रै उजुरी छ भने दोस्रोमा ठुलो भोल्युममा भएको 2,387 उजुरी चाहिँ जबरजस्तीकरणीको उजुरी छ। योबाट हामीले चाहिँ होइन कस्तो खालको अवस्था छ ट्रेन्ड छ भनेर हेर्छौँ। आर्थिक वर्ष यता आएर यही 79-80 अवस्था त्यस्तो छ भनेदेखि यो साउनको होइन साउन भदौ र असोज 3 महिनालाई हेर्दाखेरि 3 महिनामा प्रहरीमा आएको उजुरी हेर्दा जबरजस्तीकरणीको 667 उजुरी छ भनेदेखि घरेलु हिंसामा 6,012 उजुरी छ। त्यसै गरी अब हाम्रो राष्ट्रिय महिला आयोगकै उजुरीलाई नै हेर्नुहुन्छ तपाईँहरू भने हाम्रो जम्मा 902 उजुरी महिला आयोगमा चाहिँ हाम्रो क्षेत्राधिकारभित्र परेर दर्ता भएका 902 उजुरी छन् आर्थिक वर्ष 79-80। त्यसमध्येमा 818 उजुरी चाहिँ घरेलु हिंसाको छ, 818 उजुरी घरेलु हिंसाको छ होइन। त्यसै गरी आर्थिक वर्ष सुरु भइकन असारदेखि साउनदेखि असोजसम्म महिला आयोगमा आएको उजुरीलाई हेर्ने हो भनेदेखि घरेलु हिंसामा 168 उजुरी छ र अरू हिंसामा चाहिँ 13 मात्रै छ। भनेपछि घरेलु हिंसाको उजुरीको ट्रेन्ड चाहिँ एकदमै धेरै छ र घरेलु हिंसा भनेको चाहिँ के हो त भन्दा नितान्त परिवारबाट हुने खालको हिंसा हो। यो चाहिँ पारिवारिक सम्बन्ध रगतको सम्बन्धबाट भएको र बिहाबारीको सम्बन्धबाट भएको परिवारभित्र भएको हिंसा हो घरेलु हिंसा भनेको र यो उजुरीको ट्रेन्डले यो हिंसाको चाहिँ प्रवृत्तिले के अनुमान गर्न सकिन्छ भने महिलाहरू आफ्नै घर परिवारमा सुरक्षित छैनन् है भन्ने कुरालाई चाहिँ यसले झल्काउँछ। अब यो उजुरीको भोल्युमलाई हेर्दा चाहिँ बढेको देखिन्छ तर उजुरीको भोल्युमलाई बढेको हेरिरहँदाखेरि चाहिँ बुझ्नुपर्ने कुरा के छ भने हिंसा बढेर उजुरीको भोल्युम बढेको होइन कि हिंसा सहन हुन्न, हिंसाको प्रतिकार गर्नुपर्छ र हिंसा विरुद्ध हामीले न्यायको पहल गर्नुपर्छ, दोषीलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, कानुनी शासनको राज हुनुपर्छ भनेर सचेतना पनि अभिवृद्धि भएको हो र सचेतनाको कारणले पनि उजुरी बढेको हो भन्ने पनि हामीलाई लागेको छ। पहिले चाहिँ गाउँघरमा गएर लाउरे जस्तो भएर केटीहरूलाई फकाएर परिवारलाई फकाएर अनेक भाँति गरेर चाहिँ मानव बेचबिखन ओसार पसारका कुराहरू हुन्थ्यो भने अहिले त त्यसरी मान्छे फिजिकल्ली चाहिँ
उपस्थित हुनै पर्दैन, देखिँदै नदेखिकन होइन, टेलिफोनबाट सामाजिक सञ्जालबाट ललाई फकाई प्रलोभनमा पार्ने। अब त्यतिखेर चाहिँ बेचबिखनकै कुराहरू अनि सिमाना पारी भारतसम्म पुर्याउने कुरा थियो भनेदेखि त अहिले चाहिँ यो चाहिँ एकदम विश्वव्यापीकरण भइसक्यो। युरोप अमेरिकादेखि लिएर कहाँ अफ्रिकासम्म होइन, कहाँसम्म लग्ने, अब भारतबाट कतार मात्रै होइन कि, त्योभन्दा भारतबाट खाडी मात्रै होइन, त्योभन्दा टाढा टाढासम्म पुर्याउने होइन, विभिन्न खालका भए बेचबिखनका कुरामा भने अन्य यौनजन्य हिंसाका कुराहरू पनि, अब जबरजस्तीकरणका कुराहरू बढ्नका पछाडि, यौनजन्य हिंसा बढ्नका पछाडि चाहिँ अहिले हाम्रो एउटा जीवनशैली समाजमा विद्यमान भएको एउटा चाहिँ ओपननेस, खुल्लापन, सामाजिक सञ्जाल होइन, यी विभिन्न कारणहरूले गरेर चाहिँ घरेलु हिंसा पनि बढिरहेको, यौनजन्य हिंसाहरू पनि बढिरहेको, त्यसै गरी अन्य मानसिक हिंसा, त्यसै गरी चाहिँ एकदमै अहिले बढेको ट्रेन चाहिँ देखिएको प्रवृत्ति चाहिँ के भने मानसिक हिंसा पनि छ। हामीले अनुगमनको क्रममा जाँदाखेरि जिल्ला प्रहरी कार्यालयमा गएर हामीले चाहिँ बुझ्दा होइन, जिल्ला अस्पतालका ओसिएमसीमा हामीले बुझ्दा मानसिक हिंसा पनि एकदमै धेरै बढ्न थालेको छ। त्यसैले अब पहिरीभन्दा अलिकति फरक ढङ्गले नै हिंसाका प्रवृत्तिहरू चाहिँ भइरहेका छन्। तर हिंसा रोकिने भन्दा पनि निरन्तरता भएको कुरा हामीले महसुस गर्छौँ। हजुर, अब यो हिंसामा पर्नुभएको पीडितहरूले चाहिँ के भने, अब सबैभन्दा पहिले त अब आँगनमा न्यायालय भन्ने परिकल्पना गरिएको छ, न्यायिक समितिका कुरा गरिएको छ होइन, 753 स्थानीय तहमा न्यायिक समितिको व्यवस्था छ। तर अब न्यायिक समितिका पनि आफ्ना क्षेत्राधिकारका कुराहरू छन्, उहाँहरूले पनि चाहिँ फौजदारी किसिमका, फौजदारी प्रवृत्तिका उजुरीहरू चाहिँ उहाँहरूले लिन सक्नुहुन्न। जस्तै अब जबरजस्तीकरणी, यौनजन्य हिंसा, मानव बेचबिखनका कुरा, बालविवाहका कुरा होइन, बहुविवाहका कुरा, नागरिकता का लगायतका कुराहरू चाहिँ उहाँहरूले गर्न, हेर्न चाहिँ निरूपण गर्न उहाँहरूलाई अप्ठ्यारो हुन्छ। तर सामान्य मतलब घरेलु हिंसाका कुराहरू, मिलापत्र गराउने अथवा छलफल गराउने अन्य त्यस्ता खालका कुराहरू गर्न, र आफूलाई अन्याय भयो भनेर तुरुन्तै गएर पहिलो आफ्नो कुरा राख्ने ठाउँ भनेको चाहिँ स्थानीय तह नै हो। स्थानीय तहमा गइसकेपछि तपाईँले यो कुरा चाहिँ हामीले स्थानीय तहले हेर्छौँ, यो कुराको लागि चाहिँ तपाईँलाई हामीले सहयोग र सहजीकरण गर्छौँ, यो कुरा चाहिँ स्थानीय तहबाट हुन हाम्रो न्यायिक समितिबाट हुन सक्दैन है, यो न्यायिक समितिबाट हुन नसकेपछि कहाँ जाने त भन्दा तपाईँ प्रहरी कहाँ जानुपर्छ, जिल्ला प्रशासनमा जानुपर्छ, सरकारी वकिल कहाँ जानुपर्छ भनेर पीडितलाई चाहिँ समन्वय गरिदिने, सहजीकरण गरिदिने काम चाहिँ न्यायिक समितिबाट पनि गरिदिनुपर्छ। र कतिपय अवस्थामा चाहिँ शारीरिक हिंसा, मानसिक हिंसा भएर औषधि उपचारै गर्नुपर्ने, मनोसामाजिक परामर्शै गर्नुपर्ने, अथवा जबरजस्तीकरणीमै परेको कुरा पनि थाहा भयो भनेदेखि पीडितलाई र पीडितको परिवारलाई थाहा हुँदैन। त्यहाँ चाहिँ न्यायिक समितिले, जनप्रतिनिधिले पनि सहजीकरण गरेर अथवा अधिकार कर्मीहरूले उहाँलाई तत्कालै जिल्ला स्थित ओसिएमसीमा, एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा, अस्पतालमा लग्ने, उहाँको स्वास्थ्य परीक्षण गराउने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब सँगसँगै चाहिँ राष्ट्रिय महिला आयोगको खबर गरौँ 11:45 छ, उहाँहरूले चाहिँ यस्तो पर्यो भनेर महिला आयोगमा यो 24 घन्टै सेवा छ, र उहाँहरूले चाहिँ त्यसरी कोही पनि हिंसामा पर्नुभएको पीडितले 11:45 फोन गरेर, टेलिफोन गरेर खबर गर्नु भयो भने पनि अहिले भनेको जस्तै गरी उहाँहरूको के समस्या हो त्यो कुरा सुनेर उहाँलाई कसरी हामीले सहजीकरण गर्ने, कहाँ जाने भन्ने कुरा पनि बताइदिन सकिन्छ। अब राज्यको तर्फबाट चाहिँ यस्ता खालका कुनै पनि हिंसाहरू हुनु हुँदैन भनेर होइन, राज्यले चाहिँ कानुन बनाएको छ, राज्यले त्यो खालको चाहिँ होइन विभिन्न ऐन कानुनहरूको व्यवस्था गरेको छ। तर त्यो ऐन कानुनले मात्रै त यो कुरालाई त रोक्दैन, उहाँहरूले त्यसमा भए बमोजिम चाहिँ त्यो न्याय लिनका लागि, त्यो न्याय पाउनका लागि पहल गर्नुपर्छ। त्यसो भएको हुनाले राज्यको तर्फबाट कानुन मात्रै बनाएर नभएर चाहिँ के भने, राज्यको सबैभन्दा तल्लो तह, आधारभूत तहसम्म पुग्ने चाहिँ राज्यको इकाइ भनेको, सरकार भनेको चाहिँ स्थानीय तह सरकार हो, र स्थानीय तह सरकारले चाहिँ सचेतनामूलक कार्यक्रम, राज्यले चाहिँ महिलाका लागि, बालबालिकाका लागि होइन कस्ता खालका व्यवस्थाहरू गरेको छ भन्ने कुराको सचेतना गर्ने, त्यो खालको पैरवी गर्ने, सूचना गर्ने,
खालको सचेतनामूलक कार्यक्रमहरू पनि चाहिँ स्थानीय तहको योजनामा पनि हुनुपर्छ, नीति कार्यक्रममा पनि हुनुपर्छ। त्यसको लागि त सचेतनामूलक कार्यक्रमको लागि लैङ्गिक उत्तरदायी बजेट छुट्याउनु पर्यो, त्यो बजेटले त्यो खालका कार्यक्रम गर्नु पर्यो भने अर्को त्यस्तै महत्त्वपूर्ण तल आधारभूत तहसम्म लैङ्गिक हिंसालाई रोक्न सक्ने अर्को सञ्जाल भनेको अर्को चाहिँ निकाय भनेको विद्यालय हो, विद्यालय शिक्षालय हो। विद्यालयमा पनि चाहिँ त्यस्ता खालका गतिविधिहरू त्यस्ता खालका चाहिँ अतिरिक्त चाहिँ क्रियाकलापहरू सचेतनामूलक क्रियाकलाप कार्यक्रमहरू हुनु पर्यो र कतिपय चाहिँ पठन पाठनका क्रममा पनि यस्ता कुराहरू सचेतना अभिवृद्धि गराउनु पर्यो र अर्को भनेको नेपाल प्रहरीको चाहिँ इकाइ भनेको सबैभन्दा तलसम्म हुन्छ र नेपाल प्रहरीकै इकाइ मार्फत पनि यस्ता खालका हिंसालाई रोक्न सक्ने अथवा तपाईँ कुनै पनि किसिमका हिंसामा पर्नुभयो भनेदेखि प्रहरीका उजुरी गर्नुहोस् तपाईँलाई हामी सहयोग गर्छौँ भन्ने खालका कुराहरू एडभोकेसीहरू गर्नुपर्ने हुन्छ र हामीले यी तत्त्व सरकारका निकाय र खास गरेर अघि नै मैले भने स्थानीय न्यायिक समितिदेखि प्रहरीसम्म हामीले चाहिँ समन्वय गर्नुपर्ने हुन्छ। अब शारीरिक हिंसा भनेको चाहिँ सामान्यतया होइन कुटपिट गर्ने धक्कामुक्का गर्ने अनि उसलाई चाहिँ शारीरिक रूपमा उसको चाहिँ अङ्गमा असर पर्ने खटदामहरू देखिने हात खुट्टाहरू भाँचिने चोटपटकहरू लाग्ने कुराहरू चाहिँ झट्ट देख्दाखेरि चाहिँ शारीरिक हिंसाको रूपमा देखियो होइन। त्यो चाहिँ अब औषधि उपचार गर्ने अन्य बाहिरी देखिने बाह्य कुरा भयो, त्यो चाहिँ भौतिक कुरा भयो होइन। अब मानसिक हिंसा भनेको चाहिँ कस्तो भन्दाखेरि उसलाई चाहिँ मनोभावनामा नै उसलाई चोट पर्ने खालको असर पर्ने किसिमले दुर्व्यवहार गर्ने, उसलाई हतोत्साहित गर्ने, धम्काउने, दबाब दिने खालको कुरा भनेको चाहिँ मानसिक हिंसा भयो। कोही एउटी घरमा एउटा छोरा र छोरी छ तर छोरीलाई चाहिँ एकदमै धेरै चाहिँ उसलाई अवसरबाट वञ्चित गर्ने, खाने पिने लाउने घर बाहिर निक्लिने पढ्ने कुरामा वञ्चित गर्ने अनि छोरालाई चाहिँ सबै अवसर दिने अनि छोरीले म पनि त मेरो भाइ बराबरै हुँ अथवा म पनि मेरो दाजु बराबरै हुँ मैले चाहिँ किन यो अवसर नपाउने भन्दाखेरि चाहिँ त त छोरी होस् नि तैँले त यो जम्मै गर्नुपर्छ तेरो त भाग्यमा लेखेर आउनुपर्छ छोराले पो यो सबै कुरा पाउँछन् छोरी भएर छोराले जस्तो पाउने हो र तैँले त अर्काका घर जाने जातो भनेर उसलाई बारम्बार गाली गर्ने विभेद गर्ने त्यो विभेदपूर्ण कुराले चाहिँ के हुन्छ त भन्दाखेरि शारीरिक रूपमा त चोट परेको हुँदैन तर त्यो विभेदले उसलाई मानसिक रूपमा चोट बनाउँछ चोट पुग्छ र उसको हुर्काइमा नै ऊ कमजोर भइरहेको हुन्छ त्यो मानसिक हिंसा हो। त्यस्तै गरेर अब महिला कोही महिलालाई चाहिँ के लिएर आएको छेस् तैँले के कमाएकी छेस् पाँच पैसा कमाएको छैन तैँले के गरेकी छेस् घरमा बसेर खाकी त छस् नि भन्ने होइन गाली गर्ने होइन धम्काउने अनि यहाँ घरका कुरा बाहिर लगेर कसैसँग गरिस् भनेदेखि चाक्लिस उजुरीमा गइस् भनेदेखि त्यहाँबाट फर्केर घरमा आउलिस् भन्ने खालका कुराहरू गाली गलौजका कुराहरू होइन विभेदका कुराहरूले चाहिँ के भयो भने एक थप्पड दुई थप्पड लगाएको भन्दा पनि गहिरो चोट हुन्छ कि त्यसले चाहिँ यहाँ भनेको मानिनस् भने घरमा बास पाउँदिनस् नि आफ्नो बन्दोबस्त चाहिँ कता गर्ने हो गर्नु भन्ने खालका व्यवहार कुराकानीले चाहिँ के भयो त भन्दा त्यो चाहिँ प्रमाण पनि देखिँदैन त्यो हरेकपल्ट बोलेको कुरा भिडियो खिचेर राख्ने कुरा पनि भएन तर त्यसले चाहिँ के भयो त भन्दाखेरि उसलाई हरेक दिन डे टु डे उसलाई मानसिक रूपमा चाहिँ उसलाई आघात परिरहेको हुन्छ कमजोर बनाइरहेको हुन्छ कि मान्छेलाई त्यो भनेको चाहिँ मानसिक हिंसा हो। अब यसरी भन्नु पर्यो भने म महिला आयोगको अध्यक्ष भरे मैले भन्दा होइन मैले दुईवटा पछिबाट हेर्नुपर्छ एउटा महिला आयोगमा आएको अर्को समग्रलाई मैले हेर्नुपर्छ। अब महिला आयोगमा आएको कुरालाई हेर्दाखेरि पनि के हुन्छ भने महिला आयोगमा आएका 50% जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई हामीले हरेक किसिमले उहाँहरूलाई न्याय दिलाउनका लागि पहल भएको हुन्छ पाउनु पनि भएको हुन्छ। अब 50% भन्ने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यहाँबाट राष्ट्रिय महिला आयोगले नै जम्मै फैसला गर्ने न्याय निरूपण गर्ने कुरा त हुँदैन हेर्नुहोस् छलफल भएन सहमति भएन केही पनि भएन भने त हामीले त फेरि अदालतमा सिफारिस गरेर अदालततिर हामीले पठाउँछौँ होइन हाम्रो चाहिँ त्यो चाहिँ क्षेत्राधिकार हुँदैन। अब अदालतमा गएको कुरा भनेको चाहिँ अदालतले फैसला गर्ने कुरा अब कति समय लाग्छ अनि त्यस पछाडि
पीडितकै पक्षमा फैसला हुन्छ भन्ने कुराको पनि त कुनै ग्यारेन्टी हुँदैन नि त. अब यो त अनेक किसिमका चाहिँ दबाबहरू हुन्छन्, अनेक किसिमका चलफेलहरू हुन्छन्, अनेक किसिमका लिङ्गरिङ हुन्छन्. जेन्युनली पीडितले पनि त्यही किसिमका प्रमाणहरू जुटाउन नसकेको कुराहरू हुन्छ, हरेक कुराहरू हुन्छ. त्यसैले अदालतमा गएर धेरैले न्याय पाउनुहुन्छ, अदालतप्रतिको पनि हाम्रो भरोसा हो. तर कतिपय अवस्थामा न्याय पाउनुहुन्छ भन्ने कुराको चाहिँ सुनिश्चितता गर्न पनि सक्ने अवस्था चाहिँ रहँदैन. तर अहिले अब अदालतबाट पनि अन्तरिम क्षतिपूर्तिको, पीडितलाई अन्तरिम क्षतिपूर्तिको पनि व्यवस्था भएको कारणले गर्दाखेरि त्यस्ता खालका हिंसा पीडितहरूको अदालती प्रक्रिया भइरहँदाखेरि पनि कतिपय पीडितहरूलाई यहीँबाट राष्ट्रिय महिला आयोगले नै पनि अन्तरिम क्षतिपूर्तिका लागि पहल गराइदिएको छ. उहाँहरूको चाहिँ त्यो अदालती प्रक्रिया हुँदा उहाँहरूले अन्तरिम क्षतिपूर्ति नै पाइरहनु भएको छ. कतिपय अवस्थामा अदालतबाटै पनि उहाँहरूलाई त्यस्तो खालको नि भएको छ. हामीले चाहिँ राष्ट्रिय महिला आयोगले उहाँहरूलाई कानुनी सहयोग गर्छौँ होइन, र विभिन्न सङ्घ संस्थाहरूसँग हामीले समन्वय गरेर उहाँहरूलाई निःशुल्क रूपमा कानुनी सहयोग, कानुनी परामर्श पनि हामीले गरेका छौँ. त्यसो भएको हुनाले यो भयो आयोगको कुरा. अब प्रहरीमा गएको कुरा, अब प्रहरीमा गइसकेपछि के हुन्छ त भन्दाखेरि प्रहरीका उजुरीमा त उहाँहरू जानुहुन्छ, तर उजुरीका गई उजुरीमा गइसकेपछि सरकारी वकिलले उहाँहरूको सबै त्यो मुद्दाको चाहिँ प्रक्रियाहरूलाई अगाडि बढाउने कुरा हुन्छ. त्यसमा उहाँहरूको चाहिँ अब कति प्रमाणहरू पुग्छ, उहाँहरूले कति न्याय पाउनुहुन्छ, त्यसमा अब जहिले पनि पीडित भनेको चाहिँ कमजोर पक्ष हुन्छ, निमुखो पक्ष हुन्छ, पीडक भनेको चाहिँ समाजको बलियो पक्ष हुन्छ, आर्थिक रूपले बलियो हुन्छ, हैसियतले बलियो हुन्छ, शक्तिले बलियो हुन्छ. त्यसो भएको हुनाले हाम्रो समाजमा त जहिले पनि चाहिँ बलियाकै प्रभाव हुन्छ. त्यसैले प्रहरीका उजुरी आयो, उजुरी आएको तथ्याङ्क यति आयो भन्ने कुरा त देखिन्छ. तर ती उजुरीमा आएकाहरूले चाहिँ उजुरीमा आएका सबैले न्याय पाउनुहुन्छ अथवा चाहिँ न्यायको सुनिश्चितता हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छैनौँ. त्यसो भएको हुनाले उहाँहरूको न्यायको सुनिश्चितता गर्नको लागि पनि सबै ठाउँबाट उहाँ अनुगमन हुनुपर्छ. उहाँहरूका लागि चाहिँ सँगसँगै त्यो कमजोर पक्ष, पीडित पक्षलाई चाहिँ सहजीकरण गरिदिनका लागि पनि त्यहाँ कुनै न कुनै त्यस्तो खालको चाहिँ निकायहरूले उहाँहरूलाई साथ दिनुपर्ने हुन्छ होइन. अब फौजदारी केसको हकमा सरकारी वकिलले जिल्ला न्यायाधिवक्ता मार्फत चाहिँ उहाँहरूको चाहिँ प्रक्रिया अगाडि हुन्छ भने उहाँहरूका चाहिँ कतिपय चाहिँ देवानी प्रकृतिका चाहिँ त्यस्ता मुद्दाहरू, माना चामलका कुराहरू, अंश मुद्दाका कुराहरू, घरेलु हिंसाका कुराहरू, त्यस्ता कुराहरू हुँदाखेरि चाहिँ उहाँहरूलाई नेपाल बार मार्फत, वैधानिक कानुन व्यवसायी मार्फत पनि उहाँहरूका चाहिँ ती विषयहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ. हामी राष्ट्रिय महिला आयोगमा आइकन नै हामीले नै पहल गरेर आयोगले सिफारिस गरे कानुन मन्त्रालय मार्फत अहिले हरेक जिल्लामा एकजना वैधानिक कानुन व्यवसायीको व्यवस्था गरेको छ. उहाँहरूले त्यो हिंसा पीडित महिलाहरूलाई, असहाय महिलाहरूलाई सपोर्ट गर्ने भन्ने व्यवस्था त छ. तर त्यो हुँदाखेरि पनि त त्यहाँ वैधानिक कानुन व्यवसायीसम्म उहाँहरूलाई लगेर उहाँहरूका कुराहरूलाई चाहिँ त्यहाँ पुष्ट्याइ गरेर उहाँहरूको न्यायमा पहुँच पुर्याउनको लागि चाहिँ वास्तवमा प्रक्रियागत रूपमा चाहिँ अलिकति झमेला चाहिँ छ नै. अब राज्य संयन्त्रको पहल कदमी प्रभावकारी नभएको भनेर त कसरी भनौँ, म पनि राज्य संयन्त्रको एउटा चाहिँ महत्त्वपूर्ण पक्ष हुँ होइन. तर के त भन्दाखेरिमा पीडित आफैले पनि सचेत पनि हुनुपर्छ, सजग पनि हुनुपर्छ होइन. त्यसै कारण हामीले एकदमै सचेतनाको कुरालाई विशेष रूपमा हामीले महत्त्व पनि दिएका छौँ, त्यो कुरा हो. र राज्य संयन्त्रले अब व्यवस्था गरेको छ, त्यो व्यवस्था गरेको कुरा दिएको अधिकारलाई प्राप्त गर्न सक्ने, दिएका अधिकारलाई राज्यले व्यवस्था गरेका संविधानमा भएका कुराहरूलाई चाहिँ लिन सक्ने खालको हैसियत बनाउनको लागि, त्यो क्षमता बनाउनका लागि विभिन्न चाहिँ हाम्रा आर्थिक, सामाजिक, सांस्कृतिक विभिन्न खालका हाम्रा अवरोधहरू छन्, र जुन अवरोधहरूले चाहिँ त्यो त्यहाँसम्म पुग्नलाई कठिनाइ भइरहेको छ, र त्यसकै विरुद्धमा चाहिँ हामीले ती अवरोधहरूलाई हटाउनका लागि नै हामीले सचेतनामूलक, पैरवीमूलक कार्यक्रमहरू पनि हामीले गर्नुपर्ने अवस्था भएको हो. र स्थानीय तहलाई पनि हामीले झकझक्याउनु पर्ने, लैङ्गिक उत्तरदायी बजेटहरू छुट्याउने, त्यो मार्फत चाहिँ हामीले चाहिँ गाउँ गाउँमा, दूर दराजमा कार्यक्रमहरू हामीले चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छ.
अब त्यस्तो भयो भने त विभिन्न निकाय छ नि त, अदालत छ, प्रहरी कार्यालय छ, होइन? प्रहरीमा पनि उहाँहरूले उजुरी दिन सक्नुहुन्छ, अदालतमा जान सक्नुहुन्छ, फेरि मानव अधिकार आयोग पनि छ, होइन? अब जात जातीय आयोगहरू पनि छन् सम्बन्धित जात जातिका लागि, होइन? त्यसो भएको हुनाले त्यस्तो चाहिँ अब छ ठाउँहरू, निकायहरू. अब होटलमै कार्यक्रम गर्ने भन्ने हो भनेदेखि यो राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाले मात्रै होइन, नेपाल सरकारकै कार्यक्रमहरू होइन, अब योजना आयोगदेखि लिएर विभिन्न मन्त्रालयकै कार्यक्रमहरू पनि 5-स्टार होटलमा हुने गरेका छन्. कार्यक्रम कहिले होटलमा हुन्छन्, कहिले पार्टी प्यालेसमा हुन्छन्, कहिले स्कुलमा हुन्छन्, कहिले चौरमा हुन्छन्, त्यो परिस्थिति जन्ने कुरा हो क्या. कार्यक्रमको मोडालिटी अनुसार परिस्थिति जन्ने कुरा हो. तर कुन उद्देश्यले कार्यक्रम गरियो, कुन विषयवस्तुले गरियो, कुन लक्षित समुदायको लागि गरियो भन्ने कुरामा निर्भर हुन्छ. त्यसो भएको हुनाले अब कतिपय अवस्थामा विषयवस्तुलाई चाहिँ विषयान्तर गर्नका लागि पनि यस्ता खालका चाहिँ टिका टिप्पणीहरू बेला बखतमा हुने गर्छन्. त्यस्ता टिका टिप्पणीहरूलाई चाहिँ म गम्भीरतापूर्वक लिन्न. तर के कुरा सत्य हो भन्दाखेरिमा, चाहे महिला अधिकारका लागि होस्, चाहे लैङ्गिक न्यायका लागि होस्, चाहे सामाजिक रूपान्तरणका लागि होस्, त्यसका लागि चाहिँ सबै सामाजिक सङ्घ संस्थाहरू, दात्री निकायहरू लगायत विकास साझेदारहरू, राज्य सबैको चाहिँ त्यत्तिकै चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ छ भन्ने मलाई लाग्छ. अब यस्तो अब कसैले त्यो गर्नुभएको छ, त्यस्तो भएको छ भनेदेखि मैले कसरी असहमति प्रकट गर्नु, त्यस्तो गरेकै छ, त्यस्तो आरोप लाए जस्तो गरेको छ भने त त्यस्तो गर्न भएन. अब राष्ट्रिय महिला आयोगको लागि लगाएको आरोप हो भनेदेखि चाहिँ हामीले त्यस्तो गरेका छैनौँ. अब त्यो कुरा त आएर चाहिँ हेर्दाखेरि हुन्छ, थाहा पाउँदा हुन्छ. हामीले कति भत्ता बुझेछौँ, बैठक कति बैठक बसेका छौँ, कति बैठक बसेर हामीले भत्ता बुझेका छौँ. हाम्रो चाहिँ राष्ट्रपतिलाई बुझाएको वार्षिक प्रतिवेदन नै तपाईँहरूले पल्टाएर हेर्नुभयो भने कति बैठक बस्यौँ र कति भत्ता बुझ्यौँ भन्ने कुरा त्यहीँनिर देखिहालिन्छ. देश विदेश भ्रमणकै कुरा गर्ने हो भने सरकारका मन्त्रीहरू चाहिँ वर्षमा चाहिँ अब आधा दर्जनपल्टभन्दा बढी चाहिँ विदेश भ्रमणमा जानुभएको हुन्छ. सबै कति ठाउँमा जानुभएको हुन्छ. अब हामी राष्ट्रिय महिला आयोगकै पदाधिकारीहरू अब 3 वर्ष हुने बेला हुनलाई चाहिँ कतिपल्ट विदेश भ्रमण गयौँ त्यो कुरा पनि आएर हेरे भइहाल्छ. त्यसो भएको हुनाले अब काहीँ कोही गएका पनि होलान्, धेरैपल्ट गएका होलान्, काहीँ कोही थोरैपल्ट गए होलान्, काहीँ कोही जाँदै नगएका होलान्, कसैले भत्ता पनि लिइरहेका होलान् धेरैपल्ट, कसैले लिँदै नलिएका होलान्. त्यसो भएको हुनाले यो कुरालाई चाहिँ अब भन्नका लागि भनेका कुरालाई हामी यसका पछाडि लाग्ने कुरा पनि हुँदैन. अब गर्ने जेन्युइनली हामीले सकारात्मक सोचबाट काम गर्नुपर्छ. सकारात्मक सोच्ने, सकारात्मक गर्ने र सकारात्मकै परिणाम आउँछ भन्ने कुरामा आशामुखी हुने भन्ने मेरो मान्यता हो. त्यसैले अब बाहिरबाट भनेका यस्ता टिका टिप्पणीहरूलाई हामीले सामान्य लिनुपर्छ. अब सबै चाहिँ नागरिकलाई र खास गरेर आमा दिदी बहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, हामी सबैले हाम्रो आफ्नो आत्मसम्मान र स्वाभिमानलाई बचाउनुपर्छ. हाम्रो आत्मसम्मान र स्वाभिमानमा ठेस पुग्नु हुँदैन. शारीरिक रूपमा पनि हामीले चाहिँ कुनै पनि शारीरिक मानसिक हिंसा हामीले सहनु हुँदैन र हामीले हाम्रो आत्मसम्मान र स्वाभिमानलाई चाहिँ उच्च राख्नका लागि हामीले चाहिँ शिक्षा, चेतना र आर्थिक सबलीकरणमा हामीले चाहिँ ध्यान दिनुपर्छ. जबसम्म चाहिँ महिलाहरू चाहिँ शैक्षिक हिसाबले, चेतनाको स्तरले र आर्थिक रूपले मजबुत हुनुहुन्न, तबसम्म कुनै न कुनै किसिमले यस्ता खालका होइन हिंसाका कुराहरूलाई सामना गर्नुपर्ने हुन्छ र त्यो प्रतिकार गर्ने क्षमताका लागि पनि हामीले आफूलाई मजबुत बनाउनुपर्छ. म यही नै कुरा भन्न चाहन्छु. र अन्तमा कोही पनि आमा दिदी बहिनीहरू कुनै पनि किसिमका हिंसामा पर्नुभएको छ भनेदेखि राष्ट्रिय महिला आयोग यहाँहरू सबैको एउटा अभिभावक संस्था हो, निकाय हो र यहाँहरूले जुनसुकै बेर पनि आफूमाथि परेका समस्या विरुद्ध 1145 नम्बरमा फोन गरेर आफ्ना समस्याहरूलाई राख्न सक्नुहुन्छ. समस्या समाधानका लागि हामी सहयोग र सहयोग गर्छौँ.